विशेष सन्दर्भको साथमा पशुपति किचन होम्स प्राइवेट लिमिटेड, मित्र पार्क, चाबा हिल। Admission open for Silver Mountain School of Hotel Management, Lanchor, Kathmandu. नेपालकै सबैभन्दा ठुलो फलामे छड उत्पादक कम्पनी अम्बे स्टिल्स, जे बन्छ दिगो बन्छ। नमस्कार। विशेष सन्दर्भमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ प्राध्यापक राजकुमार पोखरेल। उहाँ राजनीति शास्त्री हुनुहुन्छ। उहाँसँग आज म विकसित राजनीतिक घटनाक्रमले के सङ्केत गरेको हो, शास्त्री होइन, इतिहासविद हो म चाहिँ। इतिहासको एउटा प्राध्यापक तर राजनीतिक विश्लेषकको रूपमा मैले उहाँसँग आज विविध विषयहरू उठान गर्ने प्रयत्न गर्नेछु। नेपालको विकास भएको राजनीतिक घटनाक्रमसँगै अब नेपालमा वामपन्थीहरूको, कम्युनिस्ट हौँ भन्नेहरूको राजनीतिक भविष्य के रहला, यो एउटा विश्लेषण, छलफल र बहसको विषय बन्न थालेको छ। यसकारण नेपाली जनले धेरै पक्षको, धेरै राजनीतिक विचार बोकेका समूह या त्यसको चिन्तन राखेर हिँड्नेहरूको नेतृत्वलाई कुनै न कुनै ढङ्गले परीक्षण गरे र घटनाक्रमले उनीहरू असफल भएको प्रमाणित पनि भएको छ। प्रमाणित यस मानेमा भयो नेपाली जनले त्यो पक्षलाई दुत्कारे, यस अर्थमा दुत्कारे, मतको आधारमा दुत्कारे या जबरजस्त त्यसलाई विस्थापित गरे। यस घटनाक्रमले पछिल्लो स्थिति हेर्दा तुलनात्मक लोकप्रिय नेपालका कम्युनिस्ट हौँ भन्ने र वर्चस्व पनि नेपाली समाजमा स्थापित 7 प्रदेशमध्ये 6 प्रदेश उनीहरूको एकलौटी, स्थानीय तहमा झन्डै 60% को हाराहारीमा उनीहरूको उपस्थिति र केन्द्रमा पनि झन्डै 2/3 बहुमत निकटको अवस्था। तर निराशा अनि विभाजन। अब वामपन्थीहरूको भविष्य के रहला र नेपालको राजनीतिले कुन मार्ग तय गर्ला, विश्लेषणात्मक र सूचनामूलक ढङ्गले म उहाँसँग कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। अब म सिधै हजुर ताजा राजनीतिक अवस्थामा तपाईलाई म एउटा राजनीतिक विश्लेषकको रूपमा, इतिहासको तपाईँ प्राध्यापक तर सबै हिसाबले पारङ्गत पनि तपाईँ हुनुहुन्छ। नेपालमा तपाईँले लेफ्ट मुभमेन्टमै विद्यावारिधि पनि गर्नुभएको हुनाले र कम्युनिस्टहरूको जुन खालको उपस्थितिको मैले पृष्ठभूमिमा बताएँ, घटनाले के देखाउँछ भने अब यो पक्षको पनि राजनीतिक भविष्य कमजोर बन्दैछ र मानिस अर्को ढङ्गको विकल्प तय गर्ने अवस्थामा प्रवेश गर्दैछन् भन्ने अर्थ लाग्छ। विभाजन उनीहरूका दुई पुँजी, एक देशभक्ति, दोस्रो गरिब दिन दुखीका लागि उत्थान र उन्नयनमा लागि पर्ने भन्ने कम्युनिस्टहरूको दुई खाले महत्त्वपूर्ण तागत पुँजी दिने गरेको नारा। तर त्यो दुवैमा कमजोर उपस्थिति र विभाजन, यसले नेपालको राजनीतिलाई कता प्रवेश गराउँदैछ? कृपया मैले यहीँबाट सुरु गरेँ। यो नेपालको कम्युनिस्ट आन्दोलन भित्रको अहिलेको तत्कालको विभाजन र मैले चाहिँ यसलाई दुईटा एङ्गलबाट हेर्छु सधैँभरि। यसलाई दुईटा एङ्गलबाट कसरी हेर्छु भनेर भन्दाखेरि एउटा चाहिँ नेतृत्व तह आफैमा कति इमान्दार भयो। यो आज भन्दाखेरि चाहिँ 17 वर्ष अगाडि मैले विद्यावारिधीको थेसिस बुझाएँ। मैले त्यसै बेला पनि मैले भनेको छु, नेपालमा चरित्रको हिसाबले, गुणका हिसाबले, सिद्धान्तका हिसाबले, दर्शनका हिसाबले नेपालमा कम्युनिस्ट पार्टी छैन। एक नाम मात्र छ, नाम मात्र छ। दोस्रो, भएका क्रान्तिकारी कम्युनिस्ट भनेर जसलाई भनिएका थिए, सुधारवादमा रूपान्तरण भए, तिनीहरू सुधारवादी धारमा गए। र केही कम्युनिस्टहरू जसले आफ्नो आइडियोलोजीलाई बचाउन, आफ्नो दर्शनलाई बचाउन सङ्गठन बनाएर जानुपर्ने, सङ्गठन मजबुत गरेर जानुपर्ने ठाउँमा त्यो उनीहरूले त्यो स्कुलिङबाट कहिले पनि त्यो ठाउँमा गएनन्। एउटा त्यसले गर्दाखेरि के हुन्छ भनेदेखि आफैमा विभाजित, आफैमा असक्षमता, आफूमा नै
एककालको चरम महत्त्वाकांक्षा भइसकेपछि त्यो बिचमा खेल्ने अर्को पार्टनर आउँछ। यहाँ त के थियो भनेर भन्दाखेरि सन् 1989 संसारमा कम्युनिजम साफ भयो भन्ने हो। सारा युरोप ढल्यो। त्योभन्दा अगाडि के थियो भनेर भन्दाखेरि मिखाइल गोर्बाचेभ बाफ थिए। उनको हाइट धेरै माथि उठाएको थियो। उनको हाइटलाई बेसरी प्रशंसा गर्ने पनि पश्चिमाहरू थिए। हुँदाहुँदै कहाँ पुग्यो मिखाइल गोर्बाचेभको बोरिस येल्सिनको बिचको झगडा अथवा चाहिँ त्यो तनावले गर्दाखेरि सोभियत सङ्घ खर्लामखुर्लुम ढल्यो। त्यो मात्रै ढलेन, पूर्वी युरोप सबै ढल्यो। यद्यपि त्यो सोभियत सङ्घको मोडललाई लिन नसकेको कारणले त्यसलाई नसमातेको कारणले क्युबा अहिलेसम्म पनि रहँदैछ, छेउमा बसिया छ। अमेरिकाको छेउमा बसेर भए पनि टिकिया छ। र मूल रूपमा टिकाउने नटिकाउने भन्ने कुरोको त्यसको नेतृत्वको कुरो हो। र नेतृत्वले कस्तो किसिमले चाहिँ त्यहाँको जनतालाई कसरी सचेत गराएर लिएर जान्छ अथवा जनतालाई कसरी गोलबन्द गर्छ भन्ने हो, विश्वास कति आर्जन गर्छ भन्ने हो। यसमा दुईटा विषय अलि स्पष्ट पार्दैन। मैले दुईटा विषय भनेको एउटा कुरो चाहिँ आफू बिचको असक्षमता भइसकेपछि आफू बिचमा चाहिँ झैझगडा सुरु हुन थालिसकेपछि त्यस बिचमा कम्युनिस्टहरूलाई बदनाम गराउने अर्को तत्त्व, त्यस खाली बाह्य शक्तिहरूले त्यस बेला खेल्ने मौका प्रशस्त पाउँछन्। अयोग्यहरूमा मात्रै अरूले खेल्न सक्छ, योग्य व्यक्तिका माझमा अरूले खेल्न सक्दैन। योग्य छ भनेदेखि योग्य व्यक्तिको ठाउँमा चाहिँ अरूले खेल्न सक्दैन। र त्यो यो कसरी त्यसलाई हाम्रोमा चाहिँ कस्तो आएछ भने कसरी त्यसलाई बदनाम गराउने, कसरी त्यसलाई चाहिँ सक्ने अथवा चाहिँ के गर्ने, यसलाई कुनै तरिकाले पनि नेतृत्वलाई चाहिँ समाप्त गर्ने हिसाबले बाह्य शक्तिले त्यो बेला खेलिदिन्छ। यदि कुनै लिक कुनै होपहोल पाउँछ भनेदेखि उसले कमजोरी काहीँभित्र त्यहाँभित्र खेल्ने मौका पाउँछ भनेदेखि। र यो कमजोरीहरू विगतका दिनदेखि नै यो चाहिँ देखिँदै आएका छन्। देखिँदै आएको कारणले गर्दाखेरि एकातिर बाह्य शक्ति या त कम्युनिस्ट आन्दोलनभित्रको विभाजनलाई चाहिँ म यो विभाजन अहिलेको यो स्थिति आयो, कम्युनिस्टहरूले दुई तिहाईको हेरौँ न त कस्तो हुँदो रहेछ। कम्युनिस्टहरूको जुन बेला यो पछिल्लोचोटि कम्युनिस्ट सरकार स्थापना भयो, कम्युनिस्ट सरकार स्थापना भइसकेपछि काहीँ न काहीँ जनताको उसबाट यसले भने जस्तो अपेक्षा गरे अनुसार काम गर्न सकेन। यो त सुरुदेखि नै आएकै छ। आशा गरेका थिए, मनमोहनको पालाको आशा गरेका थिए, त्यो आएन। पछिल्ला चरणमा चाहिँ कोअलिसन गभर्मेन्टको बेलामा पनि त्यो ढङ्गको आशा भएन। अनि अहिले त एकलौटी सरकार थियो। एकलौटी सरकार यत्रो चाहिँ झन्डै दुई तिहाईको बहुमतको उसमा आउँदाखेरि एउटा स्पिडले कामले होला भन्ने कुरो चाहिँ जनताले अपेक्षा गरेका थियो, त्यो पनि भएन। अब त्यो बिचमा किन भनेर भन्दाखेरि आफैभित्र पनि त्यो ढङ्गले चाहिँ त्यो ढङ्गले तयारी गर्नुपर्छ। एक रूप भएर चाहिँ एकमुष्ट भएर चाहिँ जाउँ, अब हामीले चाहिँ एउटा दरो सरकार चाहिँ स्थापित गर्नुपर्छ भन्ने विषयमा लिडरसिपमा त्यो सोच कहिले आउँदै नेतृत्वको क्षमतामाथिको प्रश्न। तपाईँसँग यो अघि बढ्नुभन्दा पहिले तपाईँले दिएको अहिलेको जवाफ उपरको थप म प्रति प्रश्न। सोभियत सङ्घ गर्लाम-गुर्लुम ढल्यो, पूर्वी जर्मनदेखि लिएर पूर्वी युरोप गर्लाम-गुर्लुम ढल्यो। तपाईँले क्युबाको उदाहरण दिनुभयो। क्युबा अहिलेसम्म पनि छ, अमेरिकाको समीपमा रहेर भन्नुभयो। यो यसरी ढल्ने र नेपालमा चाहिँ यी कम्युनिस्ट होइनन् भन्नुको अर्थ यी नक्कली हुन्, यो अलिक विरोधाभास। यसको अलिक स्पष्ट पारिदिनुहोस् है। एकातर्फ यी कम्युनिस्ट होइनन्, नेपाली जनताले किन मत दिए, एक। दोस्रो, यिनले कम्युनिस्टै नाम किन राखिरहेका छन्, दोस्रो। तेस्रो, यसैमा जोडिएको विषय के 21औं सदीमा मार्क्सवादको जुन कल्पना गरिएको थियो त्यो व्यवहारिक भएन, इन्फर्मेसनल टेक्नोलोजीको युगसँगै असान्दर्भिक भयो, त्यो असफल भयो, जसको परिणाम संसारमा समाप्त भयो। हामी कहाँ चाहिँ त्यो जो नेपाली नागरिक छन् त्यो 18औं शताब्दीका त्यो चरित्रका मानिस नेपाली समाजमा हावी छन् भन्ने अर्थ लाग्छ। यो तीनवटा विषय जोडिएको कारणले मैले अलि तपाईँको विवेकपूर्ण जवाफको म आश गरेँ। एउटा चाहिँ के भनेर भन्दाखेरि 18औं शताब्दीको मार्क्सवाद, जुन बेला कार्ल मार्क्सले चाहिँ कम्युनिस्ट मेनिफेस्टो लेखेर सुरु गरेको मार्क्सवाद अहिले नेपालमा धेरैले सबैले बिर्सिसके, त्यो डिजाइनमा छैन। अर्को कुरो, त्योभन्दा पछाडि 19औं शताब्दीको अब त्यो अवस्थामा 20औं शताब्दीको थालनीमा लेनिनले
त्यसलाई चाहिँ बोल्सेविक रिभोल्युसन मार्फत ल्याएको त्यो मार्क्सवाद पनि बिर्सिसकेको छ। हुँदाहुँदै अब 20औं शताब्दीको मध्यभागमा माओ सेतुङले चीनमा क्रान्ति गरेकाको त्यसको प्रभाव नेपालमा धेरै वर्षसम्म रह्यो। अहिले पनि अहिले त्यो धेरैसँग छैन। मूल रूपमा अघि यहाँले प्रश्न गर्नुभयो, दुईवटा प्रश्न, एउटा देशभक्तिको कुरो, अर्को चाहिँ के कुरो गर्नुभएको छ भनेर भन्दाखेरि गरिब जनताहरूसँगको खास गरेर वर्गसँगको, मैले भनौँ तल्लो वर्गको मान्छेहरूसँगका कुराहरू छन्। मूलतः नेपालका कम्युनिस्ट हौँ भन्नेहरूले त्यही पुँजीलाई बेचिरहे, भजाइरहे। कम्युनिस्टलाई किन भोट हाले जनताले कम्युनिस्टलाई किन भोट हाले भने त्यो वर्गको उत्थान हुन्छ कि भनेर नै आशै गरेर हालेका हुन्। त्यो वर्ग उत्थानका लागि हाले हो। अब त्यसदेखि पछि अब अर्कोतिर चाहिँ के हो भनेर भन्दाखेरि देशभक्तिको कुरो आयो। देशभक्तिको विषयमा चाहिँ शासन सत्ता टिकाउनका निम्ति अप्रिय किसिमले आफ्नो सिद्धान्त विवेक विचारमा चाहिँ नअडिकन अप्रिय ढङ्गले विदेशी शक्तिहरूसँग खेल्दिने, विदेशी शक्तिहरूसँग चाहिँ अब सम्बन्ध एक खालको अनौचित सम्बन्धहरू चाहिँ स्थापित गर्ने र उनीहरूको प्रभावमा पर्ने, उनीहरूको दबावमा पर्ने, यी कारणहरूले गर्दाखेरि अब मैले भनेको यी कारणहरूले गर्दाखेरि यो कहाँनेरि छ कम्युनिस्ट सिद्धान्त, कहाँनेरि छ आदर्श, कहाँनेरि छ यो, यसले गर्दाखेरि यो सिद्धान्त आदर्शमा कसैले टेकेनन्। मैले अघि नै भने सुधारवादको एउटा चाहिँ सुधारवादको धारभित्र पसेँ। सुधारवादको धारभित्र पनि देशभक्तिलाई बचाउन सकिन्थ्यो। अब त्यो देशभक्तिलाई बचाउन पनि पहिला आफूमा एकता भयो भने राष्ट्र एकीकृत हुन्छ। आफूलाई एकता बनाउनका निम्ति विभिन्न शक्तिहरूले खेलेर चाहिँ यो बिचमा चाहिँ दिएन भने आफू कमजोर भएपछि त्यहाँभित्र खेल्छ। आफू कमजोर नहुन्जेल त खेल्दैन, आफू कमजोर भएपछि खेल्छ। म एउटै मात्रै यहाँनिर जस्तो अहिलेको सन्दर्भमा कुरो गरौँ, केपी ओली नेतृत्वको सरकार 5 वर्षका लागि हुँदाखेरि 5 वर्ष पर्खिन आफैभित्रबाट सकिएन। कुरो त्यो हो। आउँदो महाधिवेशन गरेर चाहिँ हतार सङ्गठनको निर्णय गर्नु पर्थ्यो। सङ्गठनको निर्णय गर्न महाधिवेशन पनि पर्खिन सकिएन। त्यो सरकारको अब केपी ओलीले आफ्नै तरिकाले पार्टी विधि पद्धति त्यो शैली अनुसार चाहिँ काम गरेका छ कि छैन? मार्क्सवादी उसबाट चाहिँ त गरेका छैन। त्यो गरेको छैन भनेपछि त्यो विधि पद्धतिमा जानका निम्ति योभन्दा अगाडि कसले कति गरे। अब पुरानो इतिहास हाम्रा नेताहरूको के छ भन्नुहुन्छ भने पुरानो इतिहास बिर्सिए। पुरानो इतिहास सबभन्दा मूल कुरो आफू हिँडेको बाटो, सबैभन्दा हिँड्दै गरेको बाटो अगाडि चाहिँ बिर्सिँदै जान्छ भनेदेखि त्यो गन्तव्य पुग्ने कहाँ हो? त्यो गन्तव्य चाहिँ हुँदैन। किनभनेदेखि यसमा चाहिँ नेपालीहरूले यो पक्षलाई बढी मत दिनु अथवा झन्नै 2/3 बहुमत निकटको अवस्थामा पुर्याउनु र अहिले पनि प्रतिपक्षको भूमिका पनि कम्युनिस्ट हौँ भन्ने नै निर्वाह गरिरहेछन्। सडकमा पनि उनै छन्, सदनमा पनि वर्चस्व, सरकार, सबै खालको ठाउँमा उनीहरूको जुन ठुलो सङ्ख्यामा उपस्थिति छ, उनीहरूका लागि गौरवपूर्ण उपस्थिति भन्दा पनि हो। गैर कम्युनिस्टका लागि त्यो गौरवपूर्ण भाषा चाहिँ अलिक ठिक भएन कि भन्ने अर्थ लाग्न सक्छ। जुन उपस्थिति छ यो हामी गरिबका लागि यिनले हेर्छन् भन्ने कारणले नेपाली जनले मत दिए र देशभक्त हौँ भनेको हुनाले पनि मत जाहेर गरे भन्ने यति रूपमा मात्रै बुझौँ। मूल कुरो कम्युनिस्ट नेपाली भएको हो भन्ने रूपमा चाहिँ नबुझौँ, होइन त? अहिले अर्थमा के बुझौँ भनेर भन्दाखेरि यिनीहरूसँग यो भइसक्यो। यिनीहरूले आए भनेर भन्दाखेरि कम्तीमा दुईवटा कुराहरू, राष्ट्रियताको संरक्षण होला, राष्ट्र अलिकति सुदृढ होला, र चाहिँ यो अर्को कुरो चाहिँ भनेर भन्दाखेरि अलिकति तल्लो वर्गका मानिसहरूले पनि माथि जाने अथवा चाहिँ उनीहरूले पनि आफ्नो वर्गलाई चाहिँ अपग्रेड गर्ने चाहिँ केही मौका पाउँछन् कि, अथवा चाहिँ उनीहरूले रोजगारीका कुराहरू आदि इत्यादि। विदेश गएका थुप्रै मान्छेहरू छन्। ती विदेश गएका मान्छेहरूले पनि त्यो यसरी चाहिँ स्टेबल गभर्मेन्टको नारा थियो। मूल रूपमा अहिलेको पछिल्लो नारा भनेको स्टेबल गभर्मेन्ट, स्थिर सरकारको नाराबाट चाहिँ जाँदाखेरि त्यो अरूबाट चाहिँ विकल्प थिएन। यिनीहरू चाहिँ जोइन्ट भेन्चरमा गएर चाहिँ काम गरिसकेपछि यसले स्थिर सरकार दिन्छ भन्ने नै थियो। त्यो स्थिर सरकारको नारा दिएर भइसके पछाडि त्यो स्थिर सरकारै हामी दिन्छौँ भनेर गइसकेपछि त्यो स्थिर सरकार बनाउनतिर चाहिँ लाग्नु पर्थ्यो। अब सवाल के रह्यो भने यसैसँग जोडिएर आउँछ, म तपाईँ इन्टरनेसनल इभेन्टको म जोड्छु नै। स्थिर सरकार दिन सकेनन्, पार्टी स्प्लिट भयो। अझ अर्को विभाजनको सङ्घारमा छ। नेकपा एमाले झन्नै विभाजनको सङ्घारमा छ। अनि
त्यो देशभक्तिको सवाल र गरिब दिन दुखीलाई उत्थान गर्ने सवालमा कतिको खरो रूपमा उत्रियो र यसले कतिको काम गर्यो, यो पार्ट जवाब दिनुहोस् त। यहाँनिर भन्दाखेरि म यही भन्दैछु, यहाँ यो दुईटा कम्पोनेन्टहरू, दुईटा स्कुलिङहरूबाट आएका पार्टीहरू युनिफाइड भएर गए, एकीकृत भएर गए। यिनीहरूको स्कुलिङ पनि फरक थियो, यिनीहरूको चाहिँ सङ्गठन गर्ने शैली तौर तरिका पनि फरक थियो, अनि यिनीहरूको काम गर्ने तौर तरिका आदि इत्यादि सोच विचारहरू नै फरक थिए। त्यो बिचमा चाहिँ यिनीहरूको बिचमा एकता भयो। अब माओवादीले 10 वर्षको जनयुद्ध गर्यो। 10 वर्षको जनयुद्धको बिचमा वर्ग सङ्घर्ष भनेर जुन कम्युनिस्टहरूले भन्ने हो, वर्ग सङ्घर्षको ठाउँमा चाहिँ जातीय कुराहरूले बढी प्राथमिकता पायो। हामीले भोगेको, हामीले देखेको कुराहरू हुन्थ्यो। अब चाहे यो समावेशिताका नाउँमा आओस् अथवा चाहिँ अरू कुनै मोडलमा आओस्, वर्ग भन्ने कुरो त्यहाँ रहेन। यो 70 सालको इलेक्सनको ताका हामी जनकपुरदेखि झापासम्म केही साथीहरू हामी चाहिँ गएका थियौँ एउटा स्याम्पलिङका लागि गएको, स्टडी गर्न के रहेछ भनेर जाँदाखेरि त्यो जाँदाखेरि चाहिँ यो जातीय नारा जुन तरिकाले लिइराखेको थियो त्यसले पनि काम गरिराखेको थिएन। फलत 70 सालको चुनावमा चाहिँ माओवादी कुन ठाउँमा आइपुग्यो भन्ने कुरो भएन। मान्छेले त्यो एउटा चाहिँ सप्रेसमा पर्यो, अर्को माथि गयो, गर्ने कसले हो, त्यसलाई सहयोग गर्ने कसले हो, कुन ठाउँमा जाने हो, अनि त्यो वर्ग चरित्र उसले निर्वाह गर्न सकेन। वर्ग चरित्र निर्वाह गर्न सकेन वास्तवमा 70 सालको चुनावमा देखायो। यो दुईटाको अब एमाले पहिलादेखि नै मध्यमवर्गीय, बढी रूपमा चाहिँ मध्यमवर्गीय जनमत बटुलेर गएको पार्टी हो। त्यो सुरुमा तल्लो वर्गको लागि केही गर्यो, तर पछि आएर चाहिँ यो मध्यमवर्गीय जनमत बटुलेर गयो। अब वैचारिक हिसाबले भन्ने हो भनेदेखि त्यो सर्वहारा वर्ग भन्ने कुरालाई चाहिँ दुईटैले बिर्सिएको हो। पछिल्लो चरणमा आएको त्यो म त्यस कारण भन्दैछु, यो सुधारवादी, यो क्रान्तिकारी होइन है। त्यो तल्लो गरिब दिन दुखीलाई त्यो बिर्स्यो, त्यो अलग उसले अर्को पथ तय गर्यो। तर के हो भनेर भन्दाखेरि केही काम सुधारवादकै पनि कुनै कामहरू गर्दाखेरि पनि त्यसले केही चाहिँ लाभ चाहिँ लिन्छ, त्यसले केही लाभ लिन्छ। भलै त्यसमा चाहिँ मध्यम वर्गले अलिक बढी चाहिँ बेनिफिट लिएला, तर के भने तल्लो वर्गकाले पनि अलिअलि पाउँछ। अनि सुधारवादले चाहिँ त्यो वर्ग भनेर चाहिँ त्यति धेरै चाहिँ छुट्याउँदैन। अब त्यो हिसाबले हेर्ने हो भनेदेखि दार्शनिक रूपमा, सैद्धान्तिक रूपमा यसले पनि आफ्नो बाटो बिर्सिँदै गएको हो, छोड्दै गएको। तर के थियो देशभक्तिको सवालमा पनि खास गरेर नेपालमा पार्लियामेन्ट्री सिस्टम, संसदीय व्यवस्था स्थापना भइसकेपछि अलिक खुलस्त पार्टीहरू खुलस्त भए, देखिए, बाहिर आए। बाहिर आइसकेपछि यिनीहरूलाई चल्नु चलाउन आदि इत्यादिको कुरामा बाह्य शक्तिहरू कसरी हुन्छ, अब यिनीहरूभित्र चाहिँ कहाँ खेल्न पाइन्छ भन्ने हिसाबले चाहिँ आए। एकचोटि एउटा सवालमा सामान्य उसमा भन्दाखेरि चाहिँ बिपी कोइरालाले एक ठाउँमा भनेको छ कि, अब भन्दाखेरि गफको सिलसिलामा गण्डकी सम्झौता गरेर चाहिँ तपाईँले गल्ती गरेकै हो नि भनेर भन्दाखेरि त्यतिखेर हाम्रा टेक्निसियन कहाँ थिए, हाम्रो स्टेट मेकानिजम कहाँ थियो, भर पर्नुपर्ने अर्काकै थियो, नगरेर के गर्नु भनेर। अनि दिमाग अर्कोले लिएर आएर अर्काको ब्रेन चाहिँ आफूले खरिद गरेर लिएर आयो भनेदेखि आखिर सोध्दो रहेछ कहीँ मैले गल्ती गरेको छु भन्ने त बिपीलाई पनि लागेको रहेछ। लाग्यो, पछि लाग्यो, अहिले पहिला लागेन। तर के भन्नु भन्दाखेरि भर पर्नुपर्ने उनीहरूकै टेक्निसियनमाथि, उनीहरू अलिक अगाडि थिए। अब यहाँ आउने विभिन्न किसिमका मान्छेहरू, विभिन्न किसिमका गतिविधिहरू, बाहिर भाइचारा सम्बन्ध स्थापित गर्दै आउँदाखेरि कतिजना चाहिँ राम्रा पसे, कति नराम्रा पसे, कति चाहिँ अब त्यसपछि विखण्डन ल्याउनका निम्ति उनीहरूको स्वार्थ पुरा गर्नका निम्ति आए। अब यो हिसाबले हेर्ने हो भनेदेखि केही ठाउँहरू बिस्तारै बिस्तारै केही ठाउँमा चुक्दै गएका पनि छन्। हामी भन्छौँ नि महाकाली सन्धिमा कम्युनिस्टहरूको पनि हात छ। महाकाली सन्धि निर्णायक हात छ। त्यो कहाँ देशभक्त अगुवाई काङ्ग्रेसको सहयोगीको रूपमा अरूले असहयोग गरेको भए त्यो सम्भव थिएन। त्यो सम्भव थिएन। टनकपुरै पास हुन्थ्यो नि त, टनकपुरै पास हुन्थ्यो। त्यो सहयोग गरेको भए त टनकपुरै पास हुन्थ्यो। तर टनकपुरमा चाहिँ त्यो सहयोग पाएन उसले। त्यसैले टनकपुरमा चाहिँ फेस गर्नै सकेन संसद पार्लियामेन्टमा। अदालतको फैसला आएपछि उसले फेसै गर्न सकेन। गएर कहाँ गयो भन्दाखेरि महाकाली सन्धिको प्रस्ताव अगाडि सार्ने त कम्युनिस्टहरू नै हुन्। अब त्यो के बेला चाहिँ पछि एक्सपोज हुँदै गयो। आजका दिनसम्म पनि महाकाली सन्धि त
कार्यान्वयन कहीँ भएको छैन। त्यहाँबाट त ठगिएछ। जब कार्यान्वयनै हुन नसक्ने सन्धि अर्कालाई जिम्मा लगाएर अर्कालाई बुझाएर त्यो सन्धिबाट बाहिर पनि निस्किन नसक्ने, कार्यान्वयन पनि हुन नसक्ने भनेपछि त के भयो र त त्यो? अनि त्यसबाट बेनिफिट पनि लिन सक्ने त्यत्रो ठुलो हैसियत पनि रहेन। अब दोस्रो कुरो त्यहाँदेखि चाहिँ अब विभिन्न शक्ति केन्द्रहरूको हातबाट शक्ति केन्द्र त्यस एउटा जेनेरेसनमा त के हो भनेर भन्दाखेरि केही त्यस बेला भनिन्थ्यो कि अब भारतले आशीर्वाद नदिउन्जेलसम्म, प्रष्ट भाषा भन्नुपर्दा भारतले आशीर्वाद नदिउन्जेलसम्म चाहिँ नेपालका कसैलाई पनि कसैले केही गर्न सक्दैन, त्यो मानसिकता बोकेको थियो। हरेक परिवर्तनमा पनि यो कुरा जोडिएर आउँथ्यो। अब नभन्दै एउटा कुरो के देखिन्छ भनेर भन्दाखेरि 7 साल पनि भारतको, 45-46 सालको मुभमेन्ट पनि भारतको, 62-63 को मुभमेन्ट पनि दिल्ली 12 बुँदे सहमति भारतको। त्यो 12 बुँदे सहमति यहाँ पनि हुन्थ्यो होला। 12 बुँदे सहमति नेपाली पार्टनरहरूको बिचमा किन भएन त? यी सबै कुराहरूले गर्दाखेरि चाहिँ त्यो ठाउँसम्म आइसकेको। अब खेल्न नपाएको कहाँ भनेर भन्दाखेरि 72 सालको संविधान अलिकति अटेर गरियो। त्यो अटेर गरिसकेपछि त्यसलाई चाहिँ हामी लिएरै जान्छौँ, हामी अलिकति अगाडि बढेर जाउँ भनेर चाहिँ भन्ने हिसाबमा अब त्यो संविधान त जारी गरे हाम्रो सुशील कोइरालाजीले, उहाँको नेतृत्वमा भएको। आखिरी उहाँको पनि त्यो डेथ होइन मर्डर भन्ने कुरो चाहिँ अब आउन थाल्यो। अब उहाँको पनि अब त्यो एक किसिमले भन्यो नि कन्स्पिरेसी डेथ त्यो आउन थाल्यो। पेट्रियोटिक फोर्स खोजबिन पनि कसैले गरेन। इभन काङ्ग्रेसले पनि कहाँ हो भन्ने कुरो महत्त्व राखेन। होइन, महत्त्व नराख्नु अर्थ त्यो चाहिँ त्यो ठाउँमा चाहिँ केही न केही छ भन्ने अर्थ लाग्छ विश्लेषणले। अनि त्योदेखि पछाडि अब म त अगाडिदेखि भन्दैछु, म चाहिँ मदन भण्डारीको हत्याको विषयमा म उठाइरहेको छु, राजा वीरेन्द्रको हत्याको कुरा मैले गरिराखेको छु। यी सबै कुराहरूमा विदेशी डिजाइनहरू चाहिँ काहीँ न काहीँबाट चाहिँ आएको छ। यो पछिल्लो चरणमा आउँदै गर्दाखेरि त्यो 72 सालको संविधानलाई एक्सर्साइज गर्ने कुराहरूमा यसलाई स्थिर बनाउनु पर्थ्यो भने, यदि यसलाई स्टेबल बनाउनु पर्थ्यो भने अहिले जस्तो प्रचण्डजीहरू भन्नुहुन्छ कि यो संविधानका यसका चाहिँ उपलब्धिहरू गुमाउन लाग्यो, त्यसलाई टेकाउने थियो भनेदेखि त यसलाई कन्टिन्यू बनाएर लिएर जानु पर्थ्यो। उहाँले कम्तीमा 5 वर्ष चलि गइसकेपछि फेरि चुनाव हुन्थ्यो नि त, रेगुलर चुनाव हुन्थ्यो नि त। 5 वर्षभन्दा अगाडि प्रधानमन्त्री तिमी राजीनामा देऊ भनेर नभने पनि हुन्थ्यो, अथवा चाहिँ तिमी पार्टी अध्यक्ष छोड भनेर चाहिँ भन्दा महाधिवेशन कल गरेर चाहिँ पार्टी अध्यक्ष त छुटिहाल्थ्यो नि त। कुनै दुईटामा कुनै एउटा भने नि पार्टी अध्यक्ष छुट्थ्यो, महाधिवेशनमा पछाडि दिँदाखेरि त भएको थियो नि त। अनि त्यो बेलासम्म त काहीँ त कतै त्यतिखेरसम्म त गोयल पनि नेपाल आएका थिएनन्, अरू पनि नेपाल आउने क्रम रहेको थिएन। त्यो एक खालको सिचुएसन त थियो नि त। तर यहाँ के भइदियो भनेदेखि एउटा त्यही शक्ति केन्द्रबाट आउने एउटा पात्रले अब यतातिर यसरी गइस् भनेदेखि चाहिँ तँलाई अब यतातिर सपोर्ट पनि होला, केही होला, तेरो सरकार पनि टिक्ला भनेर अर्कातिर एकातिर भन्छ, अर्कोतिर भन्छ तिमीहरू महाधिवेशनसम्म पर्खियो भने तिमीहरू सत्यानाश हुन्छौ। उसको डिरेक्सन आउने फेरि त्यसरी पठाउनेहरू टाढाको भन्नु पर्दैन, हाम्रा नेपाली जनहरूभित्रै यो एकताको डिजाइन रच्ने पनि नेपाली जनहरूभित्र नै छन्, कहीँबाट आए। अब यो विभाजनमा खेल्ने पनि नेपाली जनहरूभित्रै छन्, विदेशीहरू, किनभने विदेशीको भूमिका चाहिँ उनीहरू निर्वाह गरिदिन्छन्, तर नेपाली जनभित्रै छन्, चाहे यहाँ बसेका हुन् चाहे विदेशमा बसेका हुन्, आएर खेलिदिन्छन्। खेलिदिइसके पछाडि चाहिँ यसरी इन्फर्मेसन हो, साँच्चै हो, हामीलाई त यो त महाधिवेशन पर्ख्यो भन्दै त केपी ओलीले खाइदिन्छ फेरि, अथवा चाहिँ यतातिर गइसकेपछि हो तिमीहरू यसलाई राखिराख्यौ भनेदेखि तिमीहरू चाहिँ अब यही तरिकाले गयो भनेदेखि तिमीलाई चाहिँ सपोर्ट हुँदै तिमी उनीहरूले त कर्नर पारिसके, उनीहरू चाहिँ खेल्न थालिसके। अब तिमीले आफ्नो त बलियो बनाउनु, विदेशीहरूसँग चाहिँ अलिक राम्रो सम्बन्ध विस्तार गर भनेर भन्नु त पर्यो। भन्दाखेरि चाहिँ उसले अब जति उतातिर जान थाल्यो यता उति विवाद उत्पन्न, यो पक्षभित्र खेल्यो विदेशी ताकत। मैले यसमा जोड्न चाहेको विषय यो अन्तर्राष्ट्रिय विषयसँगै जोडिने, कोशी गण्डकमा मातृका प्रसाद कोइराला र बिपीको नाम जोडिन्छ। काङ्ग्रेस त्यस सवालमा प्रश्नको घेरामा रहिरह्यो। महाकालीमा कम्युनिस्टहरू पनि लपेटिए। 12 बुँदे दिल्ली सहमति हुँदै नेपालको राजनैतिक परिवर्तन भयो। अब यहाँ सवाल के रहन्छ भने कम्युनिस्टहरू आफूलाई देशभक्त, राष्ट्रवादी हौँ भन्दैनन्, देशभक्त हौँ भन्छन्। राष्ट्रवादको नारा त्यो राजासँग जोडिएको छ।
प्रजातन्त्रको मुद्दा काङ्ग्रेससँग जोडिएर आउँछ। यो घटना नेपालको सम्बन्ध पुँजीको रूपमा कम्युनिस्टहरू देशभक्त हौँ तर हामी खास गरेर गरिबको सर्वहाराहरूको हित गर्ने भनेर उनीहरूले आफ्नो एउटा पुँजीको रूपमा त्यसलाई विकास गर्दै थिए। विरोधाभास यस कारण छ 12 बुँदे दिल्ली सहमति हुन्छ। केपी ओलीजीले त्यसमा त्यो दिल्ली सहमतिप्रति उहाँको कहीँ न कहीँ विमति छ, किनभने सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षतालाई सबभन्दा ठुलो उपलब्धि र पुँजीको रूपमा मान्ने एक खाले पक्ष छ, अर्को पक्ष यसले समाप्त पार्यो भन्ने पक्ष छ नेपाली समाजमा। केपी ओलीले जब नाकाबन्दी लगायो भारतले त्यसबेला कसिएर उभिनु भयो। चीनसँग पनि वैकल्पिक एउटा मार्ग खोल्नु त्यो उपलब्धिको रूपमा छ। कालापानी, लिपुलेक, लिम्पियाधुराको नक्सा जारी गर्नुभयो। तर पछिल्लो दृश्य हेर्दाखेरि जो दक्षिणको तागतको हामी कुरा गर्छौँ, कतै न कतै ओलीजीसँग निकट भए जस्तो अर्थ पनि लाग्छ। फेरि ओलीजीको नेतृत्वमा रहेको पार्टीलाई सिपथको क्लास लिने काम हुन्छ, धेरै ठुलो खर्च गरेर 5 तारे होटलमा। अनि अहिले फेरि गोयल आउँछन्, नेपालका धेरै नेताहरू आकस्मिक फेरि बिरामी हुन्छन्, उतै दिल्लीतिर जान्छन्, कोही अरू थप बिरामी हुने क्रममा छन्। सरकार पर सत्ता परिवर्तन, कम्युनिस्टहरूको विभाजन अनि फेरि प्रयत्न एकता, यो अलिकति विरोधाभास जस्तो देखिन्छ कि यो के भएको, यो यसलाई कसरी हेरिनुपर्छ? एकताको प्रयत्न यस बेला अलिक कमजोर छ। यस बेला चाहिँ अलिक कमजोर छ। अब मैले अघि भने यो हुन कठिन छ एक ढङ्गले जान। अहिले तत्कालै चाहिँ यो अहिले त्यति धेरै मैले सम्भव देखेको छैन। अस्तिको दिनदेखि मैले चाहिँ त्यो एमाले भित्रै कि एमाले भित्रको चाहिँ हो। अब किन भनेदेखि भोलि पनि अब माओवादी र चाहिँ एमालेको एउटा फ्याक्सनको बिचमा चाहिँ त बाध्यताले एक ठाउँमा उभिआइदिएला। अब त्यहाँ पनि भोलि चाहिँ फेरि अब यो एउटा सेक्टर पस्छ र चाहिँ फेरि त्यही किन भन्दा चलाउने त त्यहाँ त बसिरहेको छ। कागजले एकीकृत गरिदिएको थियो जुन बेला प्रचण्ड र ओलीजीलाई एक ठाउँ पुग्ने बाध्यता, किनभने प्रचण्डजी त काङ्ग्रेससँग निकट भएर काम गरिरहनु भएको थियो। फेरि चिनियाहरूको जो खुल्ला जसरी उनीहरू उपस्थित दर्शाउन थाले त्यो फेरि फरक छ। विगतको भन्दा राजनीतिभन्दा उनीहरू अलग ढङ्गले कूटनीतिक त्यो मर्यादा भन्दा पनि फरक ढङ्गले प्रस्तुत हुन्छ। एउटा कुरो चाहिँ इन्डियनहरू पहिलेदेखि ओपन छन्, उनीहरू हस्तक्षेपकारी भूमिका जादेखि लिडरसिपको क्यारेक्टरले चाहिँ स्थिर र अस्थिर लिडरसिप जहाँ हुन्छ नि, राजनीतिको विश्लेषण गर्दाखेरि त्यो लिडरसिपको क्यारेक्टरलाई हेर्नुपर्छ होला जस्तो लाग्छ मलाई। त्यो स्थिर क्यारेक्टर एक खालको हुन्छ र अस्थिर क्यारेक्टर अर्को हुन्छ। प्रचण्डजीको आजसम्मको क्यारेक्टर उहाँ अलिक अस्थिर बढी। मैले 2066 र 67 सालको बिचमा उहाँले विभिन्न ठाउँमा बोलेका कुराहरूको मात्रै मैले चाहिँ एउटा चाहिँ नोट गरेर राखेको छु क्या। उहाँले एकै दिन 3 ठाउँ प्रोग्राममा बोल्दाखेरि 3 थरी कुरा गर्नुभएको छ। 3 थरी कुरा गर्नुभएको छ। अहिलेसम्म पनि उहाँको त्यो चाहिँ छिनछिनमा उहाँ एकदम हुनुहुन्छ। भारतसँग लड्न भनेर चाहिँ उहाँले चाहिँ बङ्कर खन्नुभयो, सुरुङ युद्ध गर्नु कुरो गर्नुभयो। त्यसको महिना दिन 1.5 महिना नटिक्दैखेरि सीपी गजुरेल र मोहन वैद्यहरू भारतमा पक्राउ परे हो कि। अब कतिपय केही त भनेर भन्छन् त्यो पनि कुनै तरिकाले पक्राइयो भन्ने पनि आरोप छ कहीँ। अनि उहाँले तुरुन्तै त्यसदेखि पछाडि बङ्करमा थुनिएर राखेका बाबुरामसँग चाहिँ एउटै ड्रेस, त्यत्रो मित्र मिलन भयो। उहाँ त्यसरी अब त्यसपछि बाबुरामको लाइनमा फड्को हार्नुभयो। त्योभन्दा अगाडि चाहिँ उहाँ सीपी गजुरेल र मोहन वैद्यको लाइनमा हुनुहुन्थ्यो। त्यसदेखि पछाडि चाहिँ टक्क फड्को हार्नुभयो। कुन बेला उहाँ परिवर्तन हुनुहुन्छ, कुन बेला छिनछिनमा हुनुहुन्छ, उहाँको बुझ्न बडो गाह्रो छ। अब उहाँलाई चाहिँ एउटा कुरो त उहाँसँग के थियो भनेर भन्दाखेरि उहाँ चाइना भिजिटमा जानुभयो। बडा गाह्रो गरी चाहिँ उहाँ चाहिँ गर्नुभयो। त्यो चाइना भिजिटमा गइसकेपछि उहाँले एउटा काम त गर्नुभएको छ, के भन्दाखेरि बिआरआईमा त सम्झौता गरेर आउनुभएको छ, उहाँले गरे हो। अनि त्यो सम्झौतालाई कार्यान्वयन गराउने उसले हिसाबले गर्दाखेरि पनि चाइनिजहरूसँग नजिक नभइकन उहाँलाई पनि डर थिएन। तर उहाँले ल्याएका जुन कन्सेप्टहरू हुन्, जुन उहाँको चाहिँ पहिला चाहिँ जनयुद्ध काल भनेर भनौँ, खास गरेर 57 सालको चाहिँ भएको दोस्रो उहाँको राष्ट्रिय सम्मेलनले ल्याएका केही मुद्दाहरू, यो सङ्घीयता र धर्मनिरपेक्षताका कुराहरू हुन्। यो एजेन्डा भनेको चाहिँ पश्चिमाहरूबाट आएको हो। यो सङ्घीयताको कारणले सोभियत सङ्घ ढल्यो,
सङ्घीयताको कारणले युगोस्लाभिया ढल्यो। पूर्वी युरोप ढल्नका एउटा कारण त के पश्चिमाहरूको एउटा स्ट्राटेजी के छ भने त्यो मोडलमा गइसकेपछि काहीँ न काहीँ यसलाई कमजोर बनाउने, यसलाई पश्चिमाहरूले नेपाल कमजोर किन बनाउने? नेपाल त कुनै शक्तिशाली छैन, तर नेपालको सिमाना सात सिमाना चाहिँ चाइनासँग जोडिया छ। यो हिसाबले पछिबाट चाहिँ के भयो भनेदेखि नेपालको अब यो इन्डो प्यासिफिक स्ट्राटेजी जब चाहिँ पश्चिमाहरू र चाहिँ इन्डियनहरूको बिचको चाहिँ जुन यो रणनैतिक स्ट्राटेजी चाहिँ बन्यो, यो बनिसके पछाडि नेपाल बहुत खतरामा छ। नेपाल एमसीसी अहिले बहस छलफलको विषय त्यो पनि बनेको छ, त्यो बहुत खतरामा छ यो। नेपाल यदि म त यसो भन्छु कि नेपाल यदि तिब्बत स्वतन्त्र थियो, कुनै अवस्थामा थियो अथवा केही थियो, अथवा दलाइ लामाको हातमा तिब्बत यतिखेर थियो भनेदेखि नेपालको सार्वभौमिकता अहिले रहने थिएन। एक के आधारमा भन्नुभयो? त्यो अहिले पनि तिब्बतलाई सफ्ट भ्यालीको रूपमा मानिस हेर्छन्, त्यो चीनको लागि एउटा सफ्ट भ्याली हो। किन राख्ने? त्यो त होइन, किन राख्ने? नेपाललाई सार्वभौमिक किन बनाइराख्ने? त्यहाँ चाहिँ दलाइ लामाको शासन इस्टाब्लिस हुन्थ्यो, यहाँबाट त सिधै तिब्बत हुँदैखेरि चाइनासम्म त पुग्यो त, दक्षिणतिरको बाटो त भयो नि त। दक्षिण त यति महत्त्वपूर्ण छ कि त्यो चीनलाई ढाल्नका निम्ति त सकियो त्यो त। तिब्बत चीनको अभिन्न अङ्ग हुनु नेपालको ठुलो हितमा रहेछ, यस्तो बडा ख्याल गर्नु। त्यो चाहिँ हित हो। किनभनेदेखि यदि तिब्बत फ्री हुने दलाइ लामाको उसमा हुने भने नेपालको सार्वभौमिकता रहँदैन। नेपाल स्वतन्त्र राष्ट्र यदि भएन, नेपालको चाहिँ कहीँ गएर चाहिँ अरू राष्ट्रसँग चाहिँ विलय हुने अवस्था, अथवा यो खण्डित हुने भयो, यो कमजोर भयो। यो कमजोर भयो। चीन किन यहाँ स्थिरता चाहन्छ? उसको स्वार्थका कारणले, हाम्रो स्वार्थले होइन है। यहाँ चाहिँ स्थिर शासन भयो, नेपाल बलियो भयो भनेदेखि उसको तिब्बतलाई कसले चलाउँछ? त्यसको रक्षा नेपालको राजनीतिक स्थिरताका लागि चीन क्रियाशील भएको यो अहिलेको पछिल्लो गतिविधि उसको स्वार्थले हो। त्यो हाम्रो स्वार्थ भन्दाखेरि किनभने तिब्बतको रक्षा त्यसका लागि अनिवार्य छ। त्यो बडा तपाईँले भनेको कुरालाई मैले विवाद गरिनँ कि विमति जनाउँदिनँ। म विवाद गर्ने ठाउँहरू हुनसक्छ, तर विमति म जनाउँदिनँ। तपाईँ मेरो अतिथि हुनुहुन्छ। तर एउटा बताउनुहोस् त, नेपालका जो कम्युनिस्ट हौँ भन्नेहरू छन्, यिनको सम्पर्क, यिनको उत्थान उन्नयन चीनबाट भएको छैन, अर्को शक्तिबाट भएको छ। त्यो जान्दा जान्दै किन यहाँ नेपालका कम्युनिस्टहरूको उत्थान र उन्नयनमा किन उनीहरू लागे? म एकछिनका निम्ति जस्तो म भनौँ नेपालका कम्युनिस्टहरू, नेपालको कम्युनिस्ट पार्टीको सुरु चाहिँ इस्टाब्लिस नै भारतमा भयो हो कि 6 सालको त्यो 6 सालको इतिहासदेखि नै म त्यो कुरो चाहिँ पछि हुँदै जाँदाखेरि विभिन्न चरण, विभिन्न कालखण्डमा विभिन्न ठाउँमा गए। मोहन विक्रमजीहरूले चौथो महाधिवेशन गर्नुभयो, गोरखपुरमा गएर गर्नुभयो। नेपालमा झापा विद्रोह सुरु भयो, नक्सलाइट मुभमेन्टको चाहिँ प्रभावमा सुरु। चारु मजुमदार इभन कानुन सन्याल। म त कानुन सन्यालसँग चाहिँ मैले एउटा अन्तर्वार्ता लिएको छु। त्यो पछि गएर त्यो अब चारु मजुमदारको लाइनबाट चाहिँ सुरु भयो। त्यस अर्थमा केही भारतीय नक्सलवादी विद्रोहका त्यो नक्सलवादी विद्रोहका केही मित्रहरू नेपालमा पनि आएर बसे, जेल पनि पसे, जेलबाट फोरेर भागे पनि। भोगेन राजवंशी, राजन राजवंशीहरू, यिनीहरू सिपी मैनालीहरू फोर्दाखेरि भागेर गएका हुन् यिनीहरू। त यो हिसाबमा आउँदै गर्दाखेरि के देखिन्छ भनेर भन्दाखेरि पछि कहाँनिर हो भनेर भन्दाखेरि राष्ट्रियताको मुद्दाबाट एमाले विभाजित भयो एकचोटि 2054 सालमा। राष्ट्रियताको मुद्दाले विभाजित भएको अरू छैन त्यहाँभित्र। राष्ट्रियताको मुद्दाले जब एमाले विभाजित भयो, एमाले विभाजित हुँदाखेरि त्यसबेला विनोद मिश्रले एउटा यति लामो लेख लेखेका छन् उनको उसमा, मैले मेरो उसमा त राखेका छु। नेपालको लागि देशभक्तिका कुरा, पेट्रोटिजमका कुरा, राष्ट्रको यी कुराहरू चाहिँ जुन कुरो त्यतिखेर वामदेव मालेले उठाएको थियो, यो ज्यादै महत्त्वपूर्ण छ, नेपालका लागि यो महत्त्वपूर्ण छ, हामी यसको सम्मान गर्छौँ। उनको धार, विनोद मिश्रको त्यो धारहरू हेर्दै लाँदाखेरि एमाले हामीलाई बिर्सियो। अझै पछि चाहिँ भाकपासित लाग्यो। हरिकिशन सिंह सुरजितले आएर मदन भण्डारीलाई 5औं महाधिवेशनमा आउँदाखेरि हरिकिशन सिंह सुरजितले पनि चाहिँ आएर चाहिँ सल्लाहको नाउँमा दबाब दिँदाखेरि मदन भण्डारीले यो ठुल्दाइको सल्लाह हामीलाई आवश्यक छैन भनेर चाहिँ जवाफ दियो। कसले कति लिन्छ, कसले कति लिँदैन, आफ्नो ठाउँमा छ। अब मदन भण्डारीलाई चाहिँ त्यसलाई त्यो किसिमले सप्रेस गर्न, दबावमा राख्न नसकिने भयो। भारतीय कम्युनिस्ट पार्टी मार्क्सवादीसँग चाहिँ एकदम एट्याचमेन्ट छ। पुष्पलालको पनि उनीहरूसँगै एट्याचमेन्ट थियो, मनमोहनको पनि उनीहरूसँगै एट्याचमेन्ट थियो, मार्क्सवादी आयो उनीहरूसँगै एट्याचमेन्ट थियो,
पछि माले र मार्क्सवादी मिले एमाले बन्यो, त्यतिखेर पनि त्यो एट्याचमेन्ट थियो। त्यो एट्याचमेन्ट हुँदै जाँदाखेरि चाहिँ बिस्तारै बिस्तारै भाकपा माले भनेर जसलाई भनिएको थियो विनोद मिश्रको पार्टी, उसलाई चाहिँ आइसोलेट हुन थालेको छ। अलिक तल चाहिँ अलिकति राम्रो व्यवहार त्यस बेला हेरिएन, गरिएन। मदन भण्डारीको मृत्युपछि त्यो राम्रो व्यवहार गरिएन। अब मदन भण्डारीले चाहिँ त्यो हरिकिशन सिंह सुरजितको उसकोलाई चाहिँ दबाबलाई चाहिँ उनले चाहिँ उ गरे, यो ठुल्दाई प्रवृत्ति हामीलाई स्वीकार्य छैन, समान हामी चाहिँ समान भातृत्व उस भन्यो होइन, समान पार्टी समान इक्वल हुनुपर्छ भनेर चाहिँ भन्यो। अनि त्यसले गर्दाखेरि अब मदन भण्डारी बितिसके पछाडि त्यो ट्रेन्ड कतातिर गयो भन्दाखेरि भाकपा मार्क्सवादीतिर गयो, भाकपा मालेतिर गएन। विनोद मिश्रले बडा चित्त दुखाएर लेखेको छ, अहिले यो उठाएको छ, वामदेवजीहरूले यो उठाउनु भएको छ, मालेले यो उठाएको छ, यो ज्यादै महत्त्वपूर्ण छ, नेपालको सन्दर्भमा यो महत्त्वपूर्ण छ, यसलाई हेर्ने दृष्टिकोण भारतको ठिक छैन, उनीहरू यो स्ट्यान्ड चाहिँ कायम राखुन् भनेर चाहिँ उनले त्यसरी शुभेच्छा लेखेको छ। नगर्ने कुरो त्यहाँको उसलाई चाहिँ नगर्ने कुरो पनि होइन। अब हेर्दाखेरि कसरी हुन्छ, अब आफ्नो वर्चस्व बनाइराख्ने यहाँ दुई खालको छ। लिडरसिपहरूले के सोचे भनेर, लिडरहरूले के सोचे भनेर भन्दाखेरि पहिलो कुरो म सोचिदिएँ, हामी सोचेनन्, म सोचेँ सङ्गठन पछि सोचेँ। तर त्यो 46 सालको आन्दोलनमा म चस्मा देख्छु गणेशमानको चाक्सीबारीमा चन्द्रशेखर, हरकिशन सिंह सुरजित लगायतका भारतीय काङ्ग्रेस आएका कतिपय नेताहरूको उपस्थिति, काङ्ग्रेस र नेपालका कम्युनिस्ट तत्कालीन मालेका अनि मार्क्सवादीका नेताहरूको सगौरव उपस्थिति, तत्पश्चातको एकपछि अर्को क्रमसँगै 52बाट प्रारम्भ भएको माओवादी उनीहरूको भाषाको जनयुद्ध, भारतमा संरक्षण भनिएको भारतसँग सुरुङ युद्ध नेपालमा, हात हतियार गोली गट्ठा सहितको नेपालमाथि आक्रमण, अनि 62-63 को परिवर्तन पश्चात भारतमा खास हैसियत नराख्ने कम्युनिस्ट नेतृत्व पङ्क्तिका, जस्तै मानिलिनु सीताराम येचुरी, एसडी मुनि, उनीहरूको के हैसियत छ इन्डियामा, तर उनीहरूको नेपालमा दबदबा अहिले पनि त्यो कोही आयो भने यहाँ कम्युनिस्ट हौँ भन्नेहरू ज्यान फाल्दो त्यो जाने जुन खालको दृश्य देखा पर्छ नि, यी सबै हेर्दाखेरि चिनियाहरूले नेपालका कम्युनिस्टहरूलाई यी हाम्रा अनुकूलका हुन सक्छन् भनेर विश्वास गरेर नै यो ढङ्गले ऊ क्रियाशील भयो कि या उनीहरूको बाध्यात्मक कुनै स्थिति हो, वैकल्पिक अर्को तागत छैन, काङ्ग्रेसलाई सहयोग गर्न सक्ने स्थिति छैन, मधेस केन्द्रित दल त्यो पुरानो पक्ष सफाया भएको, त्यसकारण के हो यो? चिनियाहरूले विश्वास गरेको, म एउटा कुरो खोल्छु, चिनियाहरूले विश्वास गरेको अगाडिको कम्युनिस्ट एउटा मनमोहनलाई विश्वास गरेको थियो, अर्को भनेको माले कालमा सिपी मैनालीलाई विश्वास गर्यो। किनभनेदेखि सिपी मैनाली जेलबाट निस्किसकेपछि सङ्घीन वारेन्टेड, त्यस बेला सिपी मैनालीको टाउकामा 15वटा मुद्दा थिए, त्यो बेला पनि उहाँ चीन भिजिटमा जानुभएको छ, चीनका टप लिडरहरूसँग चाहिँ भेटेर आउनुभएको छ। चिनियाहरूले गर्दैनन् उ गर्दैनन् भन्ने होइन, चासो राख्दैनन् भन्ने होइन, अब सामान्य सम्बन्ध उनीहरूले सबै पार्टीहरूसँग राखेकै हुन्छ, त्यही हिसाबले कम्युनिस्ट पार्टीसँग पनि राखे, त्यस बेला पनि राखे, पञ्चायत कालमा असल सम्बन्ध राखेको कुरा माधव कुमार नेपालजीले त्यो चोरी बाटोबाट हामी बेजिङसम्म गएको, केही तालिम लिएर फर्केको म अमृत बोरा लगायत भनेर सार्वजनिक घोषणा गर्नुभएको छ। अनि किनभने त्यतिखेरको चाहिँ अब महासचिव सिपी मैनाली नै गएको थियो, जसो चाहिँ सङ्गीन माधवजीसँग सङ्गीन वारेन्ट थिएन, अमृतजीसँग पनि त्यो थिएन, तर उहाँसँग त सङ्गीन वारेन्टेड मान्छे उहाँ जानुभएको थियो। उहाँ फर्केर आइसकेपछि अलिकति चिनिया मोडलमा चाहिँ उहाँले चाहिँ आफ्ना विचारहरू चाहिँ परिवर्तन पनि गर्नुभयो, अलिकति गर्नुपर्छ भनेर चाहिँ त्यो ढङ्गले लाग्नुभयो पनि भयो। खास गरेर त्यस बेलाको मालेले अब सशस्त्र क्रान्ति मात्रै होइन, शान्तिपूर्ण जनआन्दोलनका कुराहरूलाई पनि अगाडि सार्नुपर्छ भने त्यस बेला चाहिँ गरेको छ। र त्यो हिसाबमा अब चिनियाहरूको चाहिँ एउटा कस्तो भन्दा एउटा पार्टीगत सम्बन्ध एउटा कुरो भयो, र अर्को कुरो दरबार छाउन्जेलसम्म, राजा छाउन्जेलसम्म, पञ्चायत छाउन्जेल अथवा चाहिँ पछि बौद्धल आइसकेपछि पनि राजा छाउन्जेलसम्म चिनियाहरूले बेदखली यस्तो लिडरसिपसँग चाहिँ एकदम ठुलो उसमा चाहिँ ओइली सम्पर्क राखे बनाए भन्ने कुरोमा चाहिँ त्यो देखिएन, हामीले देखेनौँ, त्यो सक्रियता देखिएन। किनभनेदेखि उनीहरूको विश्वास प्यालेसप्रति पनि थियो होला कि भन्ने कुरा, खास गरेर अब त्यो राजदरबार हत्याकाण्डदेखि पछाडि चाहिँ अलिकति उनीहरू सशङ्कित भए, किनभने यहाँ केही छ भन्ने कुरो चाहिँ भएपछि उनीहरू सशङ्कित भए। र
राजतन्त्र समाप्त भइसकेपछि स्टेबल अथोरिटी खै त? स्टेबल अथोरिटी उनीहरूको अगाडि देखिया छैन। स्टेबल अथोरिटी नदेखिसके पछाडि उनीहरूले खोजेकै स्ट्याबिलिटी, त्यो स्ट्याबिलिटी भनेको नेपालको हितमा त स्ट्याबिलिटी हुन्छ नै पनि, तर यो मात्र हो कि उनीहरूले हेर्ने भनेको त्यो स्ट्याबिलिटी, नेपालमा स्ट्याबिलिटी भयो भने उसको देश पनि स्टेबल हुन्छ। त्यो चाहिँ उसलाई सहज तिब्बतलाई मूलत ख्याल गरेर नेपालको स्थिरताको पक्षमा उभियो। अब यसमा अलि म नेपालको आन्तरिक स्थितिमा जान्छु। त्यो 21औं सदीमा यो मार्क्सवाद असान्दर्भिक भाव कि भन्ने विषयको एकदम छोटो बताइदिनुहोस् त घटनाक्रमले। किनभने संसारमा सकिएको क्युबाको राजनीतिक अवस्था, त्यहाँको आर्थिक स्थिति त्यति राम्रो छ भन्ने मान्ने आधार छैन। अरूको पनि त्यस्तै छ। उत्तर कोरियाको त्यो एउटा संसारबाट अलग भएको हालतमा छ। एउटा कुरो चाहिँ के छ भनेर भन्दाखेरि पुरानो ढङ्गको मार्क्सिजम, पुरानो ढङ्गको मार्क्सवादको परिभाषा व्याख्या अब त्यसको गर्ने हो भनेदेखि त्यो ढङ्गले अहिलेको कन्टेक्स्टमा संसारमा चाहिँ अहिलेको जुन किसिमको माहौल बनेको छ त्यो माहौलबाट चाहिँ फेरि पनि त्यो ढङ्गले चाहिँ जान सक्दैन। अब त्यसलाई परिष्कृत परिमार्जित थप अरू व्याख्या गर्नुपर्ने जरुरी छ। म तपाईँको यस सवालमा यति मात्रै जवाफ मागेँ। अब तपाईँसँग म आन्तरिक राजनीतिक स्थितिमा नेपालका कम्युनिस्टहरूको जुन हविगत हामी देख्दैछौँ, ओलीजी र प्रचण्ड बीचको एकता अनि विभाजन, सुप्रिम कोर्टको पहिलो फैसला, दोस्रो आदेश, तत्पश्चातको स्थिति, ओलीजी सकिए, अब ओलीको राजनीति सकियो भन्ने दृष्टिकोण सायद धेरैले बनाएका थिए सर्वोच्च अदालतको पहिलो फैसला पछि। तर दोस्रो आदेश पश्चात फेरि बलियो बन्नेको केपी ओलीको पछिल्लो स्थिति, अनि माधव कुमार नेपाल र झलनाथ खनाल पक्ष र ओली पक्ष बीचको यो विभाजनको स्थिति, समानान्तर संगठनहरू निर्माण हुँदै गएको, ओलीजी पेलेर लाने हिसाबमा प्रवेश गरेको। भलै सर्वोच्चको यो आदेश पछिल्लो आदेश नआएको भए ओलीको मटियामेट, राजनीतिक मटियामेट गर्ने हिसाब किताब उहाँहरूको छँदै थियो। तर यो स्थितिमा प्रवेश गरेको स्थितिले अबको राजनीति कहाँ प्रवेश गर्छ बताउनु त? अब यहाँनिर लेफ्ट भित्रको कुरा गर्नु। पहिला कुरो दुईटा पार्टी माओवादी केन्द्र र एमाले एकता गरे, चुनावमा गए। चुनावमा जाँदा जाँदै एक खालको दबाब बन्यो, त्यो चाहिँ पिपुल्स दबाब, यहाँको सेन्टिमेन्टले चाहिँ दबाब क्रिएट गर्यो, उसका कार्यकर्ताहरूको चाहिँ एक किसिमको दबाब थियो, एकता गर। धेरै एकताको आवश्यकता एमालेका कार्यकर्तालाई भन्दा बढी माओवादीका कार्यकर्तालाई थियो। किन भनेर भन्दाखेरि आफ्नो हैसियत गुमाउँदै लगेको थियो माओवादीले। किन भनेदेखि त्यो 64 सालको चाहिँ त्यत्रो लार्जेस्ट पार्टी 70 सालमा आउँदाखेरि त्यो थियो, अनि 72 सालको 73 सालमा चाहिँ जुन लोकल इलेक्सन भयो, लोकल इलेक्सनको हालतले जुन किसिमले देखायो, अनि आउँदाखेरि चाहिँ एमालेसँग एकता गर्ने एउटा कुरो थियो। र यो एकतामा त्यहाँ आफ्नो जुन हैसियत हविगत जुन तरिकाले थियो त्यही तरिकाले त्यही एउटा स्थितिमा बसेर एकता गरिदिएको भएदेखि यति धेरै चलखेल गर्ने ठाउँ चाहिँ रहने थिएन एउटा। दोस्रो कुरो, अब एमाले भित्र पनि त्यो एक खालको चाहिँ खास गरेर यो काठमाडौँमा भएको पछिल्लो महाधिवेशनदेखि पछि एक खालको गुट बन्दै गयो। त्यो गुट दुईटा गुटमा चाहिँ विभाजित भयो। माधव नेपालको एउटा गुट, किनभनेदेखि इलेक्सन उठेको छ, महाधिवेशनमा भोट मागेको छ, भोटबाट चाहिँ जितेको छ। एकातिर चाहिँ अब केपी ओली अध्यक्षमा जित्नुभएको छ, माधव नेपाल समूहको भीमरावलले उपाध्यक्ष जित्नुभयो त्यो बेला, होइन? यो तरिकाले चाहिँ अलिकति गुट बन्दै गयो। त्यो गुटलाई कसरी समेट्नुपर्छ भनेर चाहिँ लिडरसिपले मूल कुरो चाहिँ टिप्नुपर्ने, त्यो गुटलाई समेट्नुपर्ने, त्यसलाई चाहिँ घटाउनु पर्ने, त्यसलाई अलिक कमजोर बनाउनु पर्ने दायित्व चाहिँ के थियो भनेर भन्दाखेरि त्यो चाहिँ लिडरसिपको हो। अब त्यो दायित्व भनेको केपी ओलीकै थियो। अब उहाँले अझै गुटलाई अलिक फराकिलो बनाएर लिएर जानुभयो, अझै बलियो बनाएर लिएर जानुभयो, आफ्नो गुटलाई चाहिँ अलिक बढी गर्नुभयो, उतातिर गएन भन्ने कुरो उहाँ अरू माधव नेपालजीहरूको त्यो गुनासो छँदैछ। बाहिरबाट देख्दाखेरि पनि त्यो चाहिँ देखिन्छ, त्यो नदेखिने होइन। अनि अब केपी ओलीले अलिक साङ्गठनिक पद्धति नाङ्नुभयो भन्ने कुरो माधवजीहरूको आरोप हो। म यहाँनिर अब यो चाहिँ गर्दाखेरि छोटकरीमा अनि यो भन्दाखेरि चाहिँ अब माधवजीलाई एउटा क्वेसन सोध्नुपर्ने हुन्छ। उहाँ त 15 वर्षसम्म चाहिँ पार्टीको नेतृत्व लिनुभयो, केपी ओलीलाई किन छाडा छोडिदिए?
केपी ओली हिजो भूमिगत कालमा पनि पार्टीको सङ्गठन बस्नुभएको होइन, उहाँ जेल बस्नुभएको, उहाँले सङ्गठन गरेका छैन। बहुदलीय सिस्टम आइसके पछाडि बहुदलीय सिस्टममा संसदीय व्यवस्थामा खेल्नुभयो उहाँ। संसदीय व्यवस्थामा खेलेर आउनुभयो, पार्टीको लिडरसिप पार्टीमा कसरी उ गर्ने, आफ्नो कुराहरू जहिलेसुकै पनि लागू गर्न गए। उहाँलाई लागू गर्न एकदम बलजफ्ती गर्न जाँदाखेरि उहाँलाई किन छोडिदिएको, मेरो प्रश्न यति मात्रै हो। किन छोडिदिएको? त्यो त उहाँले छोडिदिएको, उहाँले खेल्न दिनुभयो नि बेसरी। होइन, उहाँ त महाधिवेशनबाटै माधवजी हार्नुभयो त के गर्न सक्नुहुन्छ माधवजी? 15 वर्षसम्म म भन्दै पहिलेको कुरा होइन, उहाँ त आफ्नो सङ्गठन बलियो बनाउँदै लानु त्यो प्रतिस्पर्धीको रूपमा। झलनाथजी एकचोटि अध्यक्ष हुनुभयो नि त, केपी ओली हार्नुभयो होइन। झलनाथजीले के भोग्नु भन्ने कुरो त उहाँलाई थाहा होला। माधवजी र केपीजीको कारणले गर्दाखेरि झलनाथजीले के भोग्नु भने त्यो त थाहा होला नि त। माधवजीका गल्ती छैनन् यो पनि होइन, सङ्गठन सञ्चालनमा सबैले गल्ती गरेका छन्। केपीजी त पहिलादेखि नै ल त्यसै गरी अराजकै हुनुहुन्थ्यो। कम्युनिस्ट हौ भन्नेहरूको राजनीति जहिले पनि त्यो खुकुरीको धारमा अर्थात् त्यो सुत्था पनि माथिबाट झर्छ भन्ने रूपमा त्यो त्रासमा बाँच्नुपर्ने स्थिति हो नेपालका कम्युनिस्टहरूको राजनीति होइन। सङ्गठन सञ्चालन गर्ने उसको आफ्नो विधि र पद्धति हुन्छ, त्यो विधि र पद्धतिबाटै मात्रै सङ्गठन सञ्चालन गरिदियो भने सङ्गठन त राम्रोसँगले जान्छ, मजबुत भएर जान्छ। त्यसमा त केही छैन, त्यसको आफ्नो विधिलाई र विधि र पद्धति अनुसार गरिदियो भने हुन्छ। तर त्यसलाई चाहिँ आफूलाई फोकस गरेर आफ्नो सेन्टरमा राखेर काम गरिसकेपछि त अब त्यो ढङ्गले चाहिँ गरे। महाधिवेशनमा हारिसकेपछि 5 वर्षसम्म थन्को लाग्नुपर्छ, छोडिदिनुपर्छ, काम गर्न छोडिदिनुपर्छ। त्यहाँ माधवजीहरूको त्रुटि देखियो, त्यो चाहिँ त्रुटि देख्छु म त्यहाँ। होइन, तर राजनीतिमा के भनिन्छ भने जब आफ्नो प्रतिस्पर्धी अप्ठ्यारो ठाउँमा उभिन्छ नि, डिलमा सबै चिजमा माया गर्न हुन्छ मानवीय हिसाबले, तर राजनीतिमा चाहिँ माया गर्ने भने लात्ता ल्याएर लडाइदिइहाल्ने हो। त्यसपछि त्यो स्थान आफूले ग्रहण गर्ने। राजनीतिमा चाहिँ मोह र माया भन्ने हो, प्रतिस्पर्धीलाई सिद्ध्याउनु चाहिँ धर्म हो। तल गर्नु पर्यो राजनीति, तल पब्लिक, तलको कार्यकर्ताको बिचमा, तलको समुदायको बिचमा, तलको जनताको बिचमा, अथवा चाहिँ त्यो ठाउँमा गएर गरिदिनु पर्यो, जसले गर्दाखेरि आउँदो महाधिवेशनलाई टार्गेट हुन्छ। अब यो नेकपा एमालेको म कुरा गरिरहेको छु, समग्र कम्युनिस्टहरूको अर्को पक्ष छ। एमालेको एकता या विभाजन कुन ठाउँमा प्रवेश गर्ला? किनभने दोस्रो या तेस्रो पुस्ताका हौँ भन्ने जो छन् यिनीहरू यी पुराना पुस्ता सिद्धियो भने हाम्रो हुन्थ्यो, तर पार्टी फुट्यो भने त हामी नै सिद्धिन्छौँ, त्यसकारण माइबाप लौ न मिलाइदिए प्रभु भनेर दौडिरहेछन्, त्यो स्थिति छ। तल्लो बिचको पुस्ताहरू चाहिँ एकता भनेर कुद्ने त्यहाँभित्र छन्। त सम्भव छ एकता? अनि म भन्दैछु किनभनेदेखि यो एउटा चरण गुज्रिनुपर्छ, एउटा चरण नगुज्रिकन हुँदैन। किनभनेदेखि त्यसको साइकोलोजी अलि चाहिँ मनोविज्ञानमा चाहिँ हेर्नुपर्ने हुन्छ। अहिले चाहिँ यो सिद्धान्त नीति दर्शन होइन, यो दुईवटा समुदायको बिचको चाहिँ मनोविज्ञानले हेर्नुपर्ने हुन्छ। मनोविज्ञान कहाँ छ, कसरी गइरहेछ, कार्यकर्ताहरू कसरी गइरहेका छन्, कुन ठाउँमा जान्छन् भन्ने कुराको चाहिँ मनोविज्ञान हो। 54 सालमा यस्तो थियो कि, यस्तो खालको वातावरण थियो कि एमाले छैटौँ महाधिवेशनबाट चाहिँ वामदेवका लागि यति मात्रै सिट भनेर रोकिदियो। त्यो सिटभित्र चाहिँ वामदेवजी नजाने, अब वामदेवका कार्यकर्ताहरूले ब्रेक गरेर जाऊ भनेर चाहिँ बेसरी भने। त्यो कसरी एकता हुनु? म अब समय धेर भएन कि तपाईँसँग यो दुईवटा विषय चाहिँ म 1-1.5 मिनटभित्र सक्नु, समय नभएको कारणले। एकता एउटा कुरो कसरी एकता? ब्रेक भयो भनेदेखि, किनभनेदेखि यहाँ चाहिँ खेलिदिने शक्तिहरू, बाह्य शक्तिहरूले अझै मजबुतसँगले, तपाईँ माओवादी र एमाले दुईटा भन्ने चाहिँ अदालतमा फैसला भयो। एकता कसले गराउन सक्छ? म भन्दैछु अब माओवादी र एमाले दुईटा बनाउने भनेर चाहिँ अदालतको फैसला भयो। अदालतको फैसलाले माओवादी एउटा भयो, एमाले एउटा भयो। यदि एमाले मात्रै सिङ्गै हुन्थ्यो र चाहिँ एमाले मात्रै एउटा उसमा जान्थ्यो, चुनाव भयो गयो भनेदेखि पनि अझै पनि बहुमत आउने सम्भावना फेरि पनि हुन्थ्यो। एमालेको मात्रै पनि बहुमत आउने सम्भावना फेरि पनि हुन्थ्यो। त्यो सम्भावना देखिसकेपछि यो बिचको चाहिँ विभाजनको रेखा अर्को खोजिएको छ। हेर्नु त्यो कसले गरे? यो खेल्ने शक्तिहरू त बाह्य शक्तिहरू बाहिरको उसले गर्दाखेरि आफैभित्र पनि छन् यसभित्र चाहिँ। किनभनेदेखि यसमा चाहिँ कहाँबाट चाहिँ आफैभित्र। अब यो जो नयाँ पुस्ता युवा तेस्रो चौथो पुस्ताका भनेका छन् नि, यी आफै एकले अर्कालाई यो एउटा पक्षमा लागेको युवा पुस्ता भन्नेले अर्को पक्षलाई धार्यात लाएर पाए अहिले सबै त्यहाँ आन्द्रा भुँडी निकाल्दिने हिसाबले मुख गरिरहेछ, मनपरी बोलिरहेछ। अर्को पक्षकोले अर्को पक्षलाई अब मिलाइदिन्छ कसले? माथिल्लोको बोलचालको स्थिति छैन, तल्लो तह पनि त्यही गरेर एक्सपोज भयो। विभिन्न खाले नामहरू उच्चारण गर्न। यदि हिजो अस्तिको मिटिङको मात्रै अब लिडरसिप, त्यही भन्छु म, लिडरसिप चाहिँ अलिक
अलिक दूरद्रष्टा हुनुपर्छ, अलिक परसम्म चाहिँ अलिक समेटेर लिएर जान सक्ने उ गर्ने भनेर चाहिँ हुनुपर्छ भनेर भन्दैछु म। त्यही कारण अस्तिको मिटिङको मात्रै पनि केपी ओली नेतृत्वको पार्टीको अस्तिको दिनको डिसिजन मात्रै नआएको थियो भने पनि एमाले युनिफाइड हुन्थ्यो। चौरी र माधवजीहरूलाई त्यहाँ नबसिकन तर अब टाढिँदै गयो, एकता कठिन छ, एक ठाउँमा उभिने विषय कठिन छ। अब 4 गते कार्यकर्ता भेला बोलाएको छ, त्यो कार्यकर्ता भेलाको दबाब कहाँनिर पर्छ त्यो थाहा छैन। दबाब एकतामा पर्छ कि बाहिर पर्छ। अहिले तत्कालै एक खालको मान्छेहरू यिनीहरू पार्टी कसरी बनेको छ, कसरी विकसित भएको छ, कहाँबाट चाहिँ कसरी गएको छ, यो तलको जनमतलाई केही पनि थाहा छैन। बाफ छ त्यो। अनि हाई फलानु नेता, हाई फलानु नेता के अर्को अप्रिय स्थिति नेपालमा सिर्जना हुने सम्भावना छ? किनभने सबै परीक्षणबाट घटनाक्रमले एकपछि अर्को एक्सपोज भएको दृश्य यो के अर्को स्थितिमा जान सक्छ नेपालको राजनीति? कम्युनिस्टहरूलाई चाहिँ योभन्दा पनि अझ तल झारिने सम्भावना बढी छ। के सिस्टममाथि कुनै खतरा छ? अर्को सिस्टममा प्रवेश गर्न सक्छ यो दृश्य हेर्दा? सिस्टममाथि चाहिँ खतरा गर्न चाहिँ कहाँनिर छ भनेर भन्दाखेरि अब सिस्टमबाट बाहिर प्रवेश गर्नका निम्ति सुरक्षा निकायको मनोविज्ञान कहाँनिर जान्छ त्यसमा भर पर्छ। किनभने सिस्टममै जानका लागि चाहिँ र सुरक्षा निकाय भनेको सेना सैन्य ताकत जेसुकै होस्, सुरक्षा निकाय भनेपछि 2-3वटा हाम्रा छन्। 2-3वटा निकायहरूको चाहिँ अब त्यो मुभ कतातिर जान्छ एउटा कुरो हो। किनभनेदेखि कोही पनि त्यो निकायको आड भरोसा बिना चाहिँ कोही पनि चल्न सक्दैन। यदि त्यसले आड दिएको थियो भनेदेखि त्यो 62-63 यहाँ दमन पनि हुन्थ्यो। त्यसले आड नदिँदाखेरि ज्ञानेन्द्रले पनि कुर्सी छोड्नु पर्यो। र अर्को कुरो बाह्य शक्तिमा चाहिँ कुन चाहिँ शक्ति हाबी भएर आउँछ, कसले कसरी म्यानिपुलेट गर्छ त्यसमा पनि यसको अर्थ तरल छ नेपालको राजनीतिक अवस्था। तरल अवस्था यति मात्रै नभनौँ कि तरल यति अवस्थामा हो कि यो कुनै अवस्थामा नेपालको अखण्डता अथवा नेपालको सार्वभौमिकता पनि धरापमा छ। हस्, तपाईँसँग आज समय दिनुभयो, यतिसम्म कार्यक्रम आइदिनु, धन्यवाद छ है त। आदरणीय दर्शकवृन्द, उहाँ आउनु त्यो प्राध्यापक राजकुमार पोखरेल, राजनीतिक विश्लेषक, एउटा राजनीति शास्त्री सरह मैले उहाँसँग विश्लेषण गराउने प्रयत्न गरेँ। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो हो टेलिभिजन, हेर्दै रहनुहोला। नमस्कार। विशेष सन्दर्भको साथमा पशुपति किचन होम्स प्राइवेट लिमिटेड, मित्र पार्क, चाबर हिल। Admission open for Silver Mountain School of Hotel Management, Lanchor, Kathmandu. नेपालकै सबैभन्दा ठुलो फलामे छड उत्पादक कम्पनी अम्बे स्टिल्स, जे बन्छ दिगो बन्छ।